काठमाडौँले सोमबार बेलुकासम्म सहमति हुने दावी गर्न छोडेनन्। औपचारिक रूपमा जो छलफल भइराखेको छ त्यसैको बारेमा हामीले सामान्य समीक्षा गरौँ। मैले भइराखेको छलफल नेपाली कङ्ग्रेससँग, एमालेसँग, मधेसी मोर्चासँग र अन्य पार्टीहरूसँग भइरहेको छलफल अब सहमतिको नजिकतिर जाँदैछ भन्ने ढङ्गले नै मैले बुझेको छु र त्यही मैले ब्रिफिङ पनि गरेँ र सकेसम्म भोलि बेलुकासम्म चाहिँ एउटा टुङ्गो बनाउने बारेमा पनि हाम्रो अलिकति छलफल भयो। अब देश सहमतितिर गयो। दलका नेताहरूले सहमति हुन्छ भने पनि विगतको दृष्टान्त हेर्दा त्यो सम्भावना देखिँदैन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले त अब पनि सहमति नहुने हो भने नेताहरूको हातबाट सत्ता घुम्ने र यसले देशमा दुर्घटना ल्याउने बताउनु भयो। दुर्घटना बाबुरामजी पनि जानुहुन्छ, देश राष्ट्रपतिले होइन राजनीतिक पार्टीहरूको हातमा नरहने खतरा देखिन्छ। स्वतन्त्र व्यक्तिको नेतृत्वमा म भन्न सक्दिनँ के हुन्छ भन्नु छ। माओवादीले जब दुर्घटना नै खोजिरहेको छ भने अब अरूले पनि डराउनु पर्ने केही आवश्यकता छैन। अब राष्ट्रपतिले कदम चाल्दा हुन्छ, म त्यस्तो भन्दिनँ, अहिले भन्दिनँ। कुन ढङ्गले जान्छ देशको स्थिति हामी पनि हेर्छौँ। होइन तर पनि किन बाबुरामजी छोड्नुहुन्न र माओवादी पार्टीले छोड्दैन भने त्यस्तो अवस्थामा दुर्घटनामा देश जान्छ। निर्वाचन आयोगले वैशाखमा चुनाव गर्न पुसको पहिलो हप्तासम्म दलहरूबीच सहमति भई संविधान तथा निर्वाचनसँग सम्बन्धित निकाय कानुन संशोधन गरिसक्नुपर्ने स्पष्ट पारेको छ। नेताहरूले सार्वजनिक रूपमा बोल्ने एउटा कुरा र आन्तरिक गृह कार्य अर्कै गर्ने गरेकाले राजनीतिक गतिरोध बढ्दै गएको विश्लेषकहरू बताउँछन्। नेपाली कङ्ग्रेसले त गतिरोधको सम्पूर्ण दोष माओवादीलाई नै दिने गरेको छ। अनन्तकाल जाने पनि होइन, केही पनि राम्रो थाहा छ। उहाँहरू सत्ता लम्ब्याउन चाहनुहुन्छ, त्यस कारण अनेकौँ कारणहरू चाहिँ खोज्नुहुन्छ। राष्ट्रपतिले कहाँ चाहिँ लम्ब्याउने? हामी त चुनाव गर्ने तिथि मिति सबै तोकिन्छ नि। माओवादीको सरकार पनि त्यहाँ हुन्छ होइन, के अरे सरकारमा माओवादीको पनि सहभागिता हुन्छ। भनेपछि अब कहाँबाट राष्ट्रपति र प्रधानमन्त्री मिलेर चाहिँ त्यसै लम्बाएन भने, हामी त लोकतन्त्रमा विश्वास गर्ने पार्टी, यो चुनाव बिना त हाम्रो अस्तित्व कुनै अर्थै छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले समेत यथाशीघ्र सहमति गरी चुनावमा जान सल्लाह दिएका छन्। तर नेताहरूले भने दिनानुदिन नयाँ नयाँ शर्त ल्याउने गरेको देखिएको छ। लामो समय गतिरोध बढे यसले मुलुक नै असफलतातिर जाने भएकाले दलहरूले पार्टीगत स्वार्थ त्यागी राष्ट्रिय स्वार्थमा केन्द्रित भई निकास दिन ढिला गर्नु हुँदैन। हिमालय टेलिभिजनका लागि क्यामेरामा सुरेश घिमरेका साथमा सम्वेक बस्नेत, काठमाडौँ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले एकीकृत माओवादीले धोका नदिए उसले राखेका शर्त स्वीकार्न सकिने बताउनु भएको छ। देउवा निवास बुढालीकण्ठमा रिपोर्टर्स क्लबले आयोजना गरेको विशेष साक्षात्कार कार्यक्रममा वरिष्ठ नेता देउवाले विगतमा जस्तै धोका नदिए एकीकृत माओवादीले राखेका शर्त स्वीकार्न सकिने बताउनु भएको हो। संविधानका सबै अन्तर्वस्तुमा अहिले नै सहमति बन्ने भए संविधान सभा पुनर्स्थापना गरेर संविधान जारी गर्न सकिने उहाँको भनाइ थियो। उहाँले संविधानका अन्तर्वस्तुमा सहमति असम्भव रहेकाले नयाँ निर्वाचनमा जानु नै उत्तम हुने बताउनु भयो। जब चाहिँ संविधानको अन्तर्वस्तुमै कुरा मिल्ने भनेर चुनाव गरेर त्यो खर्च गरेर संविधान बनाएर पुनर्स्थापना गरेर संविधान बनाएर चुनावमा संविधान अनुसारै चुनावमा गए हुने हो, तर त्यो हुने सम्भावना नभएको हुनाले संविधान सभामा चुनाव लड्नलाई जनता नै ठुलो शक्ति हो, जनता नै सार्वभौम सम्पन्न शक्ति हो, जनता नै देशको मालिक हो। त्यस कारण चाहिँ जनतालाई अधिकार दिइसकेपछि, चुनावमा भोट हाल्ने अधिकार दिइसकेपछि जनताको निर्णय अनुसार हामी अगाडि बढ्ने हो। उहाँले मुलुकलाई निकास दिन सहमतिको विकल्प नभएकाले शर्तमाथि शर्त राख्नुभन्दा पनि सहमतिका लागि इमान्दार पहल गर्न माओवादीलाई आग्रह गर्नुभयो।
एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले देशमा बढ्दो बाह्य तथा आन्तरिक परिवर्तन विरोधीहरूको चलखेल रोक्न दलहरू सहमतितर्फ उन्मुख भएको बताउनु भएको छ। नियमित पत्रकार भेटघाट कार्यक्रम अन्तर्गत पार्टी कार्यालय पेरिस डाँडामा आज पत्रकारहरूसँग छलफल गर्दै प्रवक्ता सापकोटाले बढ्दो बाह्य तथा आन्तरिक परिवर्तन विरोधीको चलखेल रोक्न दलहरू अग्रसर भएको बताउनुभयो। दलहरूबीच विश्वासको वातावरण निर्माण भएका कारण सहमति हुने सम्भावना बढेको उहाँको भनाइ थियो। चलखेल पनि र आन्तरिक रूपमा पनि यो संविधानका विरोधीहरू, शान्तिका विरोधीहरू, संहिताका विरोधीहरू अर्थात् समग्रमा भन्नुपर्दा परिवर्तनका विरोधीहरूको जुन चलखेल सबै देखा पर्यो र आपसमा बसेर छलफल गर्दै गरेको स्थिति एउटा र यो परिवर्तनका विरोधीहरूको चाहिँ सबै चाहिँ गतिविधिले चाहिँ नेताहरूको बिचमा अलि हार्दिकता, अलि सौहार्दता, अलि विश्वासको वातावरण बनेको छ। दलहरूबीच प्याकेजमा सहमति खोज्ने प्रयास सकारात्मक दिशामा अगाडि बढेको भए पनि सबै कुरा मिलि नसकेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष श्री बहादुर थापाले राजनीतिक दलहरूबीच पछिल्ला दिनमा भएका छलफलबाट सहमतिको सम्भावना देखिएको बताउनु भएको छ। राष्ट्रिय जनशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता अधिवेशनको उद्घाटन गर्दै कैलाली पुग्नुभएका अध्यक्ष थापाले आज धनगढीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पछिल्लो समय दलहरूबीच भएका अनौपचारिक छलफलबाट सहमतिको लक्षण देखा परेको बताउनु भएको हो। सम्भावना लक्षणहरू पनि के अरे कुराकानी गरेकोबाट पाइन्छ। आजसम्मका उसमा चाहिँ नि केही हुने लक्षणहरू देखा परेका छन्। त्यसलाई अहिले नै के अरे यो सहमति नै भयो भनेर भन्न सकिने स्थिति पनि छैन। तर अघिको भन्दा चाहिँ अहिले चाहिँ नि वार्ताहरू इत्यादिबाट कुराकानीबाट दलहरूका बिचमा केही हुने जस्तो सम्भावनाको हिजो रातिसम्मको परिस्थिति यो छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले लोकतन्त्र र गणतन्त्र बीचको बाटो पहिल्याउने प्रयत्न नदीको दुई किनारा जस्तै भएकाले सहमतिको प्रयास सफल हुन नसकेको बताउनुभयो। उहाँले दुई दल बीचको एकीकरणले वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण हुने दावी गर्नुभयो। अब केन्द्रीय महाधिवेशन भएपछि सम्पूर्ण पार्टी एक भएर जान्छ र यो एकताको लक्ष्य मैले अघि भने चाहिँ एउटा राष्ट्रवादी प्रजातान्त्रिक शक्तिलाई चाहिँ बलियो रूपले अगाडि बाँड्ने र प्रजातन्त्र शक्तिभित्र एउटा विकल्प दिने। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय जनशक्ति पार्टीबीच 63 जिल्लामा एकीकरण भइसकेको छ। निकट भविष्यमै केन्द्रीय महाधिवेशन मार्फत केन्द्रमा समेत दुई पार्टी औपचारिक रूपमा एक हुनेछन्। राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारीले मुलुकलाई निकास दिन राष्ट्रपतिले सर्वदलीय चुनावी सरकारको गठन गर्नुपर्ने बताउनु भएको छ। वीरगंजमा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै भण्डारीले तीन दलको बन्दी भएर राष्ट्रपति बस्न नहुने भएकाले तत्काल चुनावी सरकार गठनका लागि अग्रसर हुन राष्ट्रपतिलाई आग्रह गर्नुभयो। मुलुक बचाउनका लागि राष्ट्रपतिले सकारात्मक सक्रिय कदम उठाउनुपर्ने उहाँको भनाइ थियो। राष्ट्रपतिले कदम नउठाए जनताले राष्ट्रपतिसँग पनि जवाफ माग्ने भण्डारी राष्ट्रिय सरकार गर्नुहोस्। तीन दल आएका साना दलको नेतृत्वमा राष्ट्रिय सरकार सर्वदलीय सरकार गर्नुहोस् जसको एउटै मात्रै काम होस् वैशाखमा निर्वाचन गराउनु र अर्को काम होस् त्यो निर्वाचन गराउनको निम्ति आवश्यक कानुन अध्यादेश जे जे गर्नुपर्छ त्यसको सर्वसम्मत परिमार्जन गरेर निर्वाचन गराउने। सत्तारूढ दलले कंग्रेस नेतृत्वको सरकार नचाहने र कंग्रेसले माओवादी नेतृत्व नचाहने अवस्थालाई अवस्थामा राख्न नहुने उहाँले प्रष्ट पार्नुभयो। पुनः स्वागत छ। अब बाँकी समाचार। पाटन अस्पतालको विवाद केही मत्थर जस्तो देखिए पनि समस्याको समाधान भने अझै हुन सकेको छैन। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति पदमा डाक्टर संगीता भण्डारीको नियुक्तिदेखि नै सर्किएको विवाद साम्य हुनुको साथो झनझन चर्कँदै गएको छ। विवाद साम्य गर्न प्रधानमन्त्रीले समेत चासो देखाए पनि कुनै निष्कर्ष नआउँदा अस्पतालमा उपचार सेवा प्रभावित भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानकी उपकुलपति डाक्टर संगीता भण्डारीका बारेमा सरकारले छानबिन समिति गठन गरेपछि भण्डारी स्वतः निलम्बनमा परेकी थिइन्। भण्डारी निलम्बनमा परे पनि अदालतले पुछ 3 गतेसम्म निलम्बन नगर्न आदेश जारी गर्यो।
अदालतको आदेशपछि भण्डारी पक्षधर र आन्दोलनकारीबीच अस्पतालमा पटक पटक विवाद कायमै रह्यो। यसले समस्याको समाधानतर्फ भन्दा पनि समस्या झन बल्झन थाल्यो। दुई पक्षबीच दैनिक तनाव हुन थालेपछि अस्पताल सञ्चालनमा समेत समस्या हुन थालेको छ। विवादका कारण बिरामीको उपचारमा समेत प्रभाव पर्न थालेपछि बिरामी र उनीहरूका आफन्तहरू चिन्तित देखिन्छन्। उपकुलपति भण्डारीले छानबिन समितिको प्रतिवेदन र पुस 3 गते अदालतले गर्ने निर्णय आफूले मान्ने बताएकी छिन्। आन्दोलन सुरु गर्नुभयो शिक्षाध्यक्षको नियुक्ति लिएर। शिक्षाध्यक्षको नियुक्ति बाहिरबाट किन ल्याउनु भयो भन्ने कुरोले त डेढ वर्षदेखि शिक्षाध्यक्षको पद खाली थियो, त उहाँहरूले दाबी गरेर योग्य व्यक्ति आफै भित्रबाट बन्नु पर्थ्यो, मैले त रोकेको थिइनँ त्यो। अब आफूहरू पनि नबन्ने अनि कहाँबाट ल्याउँछ मान्छे, त कहीँ न कहीँबाट त ल्याउनु पऱ्यो, नेपाल बाहिरबाट त ल्याएको होइन, नेपालकै मान्छे योग्य व्यक्ति ल्याएको हो शिक्षाध्यक्ष भएर। छानबिन कमिटी पठाउनु भएको छ, म त त्यसलाई अझ पनि म स्वागत योग्य नै भन्छु, किनभने एउटा छानबिन कमिटी भएपछि कमसेकम अब त्यसले त कमसेकम दुई पक्षको कुरा राखेर केही त निर्णय निकाल्ला। कोही पनि व्यक्तिमा व्यक्तितिर छानबिन भएको छ भने त्यो मान्छे त स्वतः निलम्बित हुन्छ, त्यो हाम्रो ऐनमा पनि लेखा छ, त्यसमा अन्यथा लिनु पनि हुँदैन, किनभने त्यसले गर्दाखेरि चाहिँ एउटा निष्पक्ष छानबिन हुन्छ। आन्दोलनकारीले अदालतले आफ्नै पक्षमा निर्णय गर्नुपर्ने बताउँदै आएका छन्। जायज मागलाई उहाँले सम्बोधनै नगरिकन त्यसको बिल्कुल व्यवस्था गरी त्यसको विरुद्ध उहाँले यो स्वच्छ छवि भएका यहाँका पदाधिकारीहरूलाई अनेक लाञ्छना लगाइकन राजनैतिक भावनाबाट पदको लुलुप्ततामा आर्थिक प्रलोभनमा लागेर गरेको आन्दोलन भने जुन उहाँले होच्याएर त्यसलाई व्यवस्था गर्नुभयो, त्यसपछि हाम्रो आन्दोलन अघि बढ्यो र उहाँको समेत रेजिग्नेसन माग्यो। हाम्रो शान्तिपूर्ण आन्दोलनको कुनै सुनवाई नै नभएमा अथवा फेरि पनि जस्तो अस्तिको पालो प्रहरी हस्तक्षेप भयो यस्तो कुराहरू पुनः दोहोरिएमा हामी योभन्दा कडा कार्यक्रम लिएर अगाडि बढ्न बाध्य हुनेछौँ। आफ्ना माग पूरा नभए आन्दोलन जारी राख्ने उनीहरूको अडान छ। करिब 3 महिनादेखि जारी विवादले टुङ्गो नपाउँदा स्वास्थ्य क्षेत्रकै गरिमा घटेको सम्बद्ध विज्ञहरूले बताएका छन्। उनीहरूले अस्पतालको नीति र नियमलाई पालना गर्दै समस्या समाधान गर्नुपर्ने सुझाव दिएका छन्। वार्ता र संवादद्वारा समस्याको समाधान गरी सेवामुखी संस्थाको मर्यादा राख्नु सबैको कर्तव्य हो। हिमालय टेलिभिजनका लागि शर्मिला थापाको रिपोर्ट। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वैशाखमा निर्वाचन हुने सुनिश्चितता नभएसम्म राजीनामा नदिने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा आज पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री भट्टराईले दलहरूले पहिले राजीनामाको शर्त राखे पनि प्याकेजमा सहमति नहुन्जेल कुनै पनि हालतमा राजीनामा नदिने बताउनु भएको हो। राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि अन्य दलहरूसँग वार्ता भइरहे पनि उनीहरूले निर्वाचनभन्दा पनि सरकारलाई प्राथमिकतामा राखेकाले सहमति हुन नसकेको बताउनुभयो। उहाँले आफू सत्ता स्वार्थमा नलागेको बताउनुभयो। यसअघि प्रधानमन्त्री भट्टराईले मुगु सदरमुकाम गमगढीमा मोटर बाटोको उद्घाटन गर्नुभएको थियो। कर्णाली राजमार्ग अन्तर्गत नागमगढी सडकको उद्घाटनसँगै गमगढीमा आजदेखि सवारी साधन पुग्न थालेका छन्। नेपाली सेनाले 2064 चैत्र 12 गतेदेखि उक्त सडकको निर्माण थालेको थियो। 94 किलोमिटर लामो सडक उद्घाटनको अवसरमा आज बिहान गमगढीमा 21 गाडी पुगेका थिए। पहिलो पटक पुगेका गाडीलाई स्थानीयले स्वागत गरेका थिए। नेकपा एमालेका नेता गोकर्ण विष्टले माओवादीको सत्ता कब्जा गर्ने षड्यन्त्र रोक्न एमाले सशक्त कदम चाल्ने बताउनु भएको छ। सुनसरीको इटहरीमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता विष्टले माओवादीले आंशिक रूपमा सत्ता कब्जा गरेकाले त्यसलाई रोक्न एमाले सशक्त कदम चाल्ने बताउनुभयो। उहाँले माओवादीले गणतन्त्र नै नचाहेकाले यसलाई दबाब दिएर सहमतिका लागि बाध्य पार्नुपर्ने बताउनुभयो। राजनीतिक अस्थिरता, अराजकता, गतिहीनतामा आफ्नो राजनीतिक भविष्यलाई सुरक्षित पार्न चाहन्छ, यही प्रकारले लामो समयसम्म यो अवधिलाई लम्बाउन चाहन्छ। केवल राजा नहुने कुरा मात्रै गणतन्त्र होइन, सिफ्रेज हट्ने कुरा मात्रै गणतन्त्र होइन। आज जनताले न मतदान गर्न पाएका छन्, न जनताले संविधान पाएका छन् भनिरहेको छ। यसकारण अर्को प्रसङ्गमा पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका विष्टले इच्छा शक्ति भएमा अबको 2 वर्षमै नेपाललाई लोड सेडिङ मुक्त पार्न सकिने दावी गर्नुभयो। हिमालय टेलिभिजनका डेस्क सम्पादक कृष्ण मल्ललाई पितृशोक परेको छ। उहाँका पिता कालु सिंह मल्लको 77 वर्षको उमेरमा आज अपरान्ह उहाँकै निवास कैलालीको धनगढीमा निधन भएको छ। स्वर्गीय कालु सिंहका श्रीमती र 2 छोरा हुनुहुन्छ।
अध्यक्षले आफू खुसी प्रतिनिधि तोकेको भन्दै नेपाल विद्यार्थी संघको केन्द्रीय कार्यालयमा नेविसंघकै विद्यार्थीहरूले धरना दिएका छन्। संघका अध्यक्ष रञ्जित कर्णले सहमति बिना नै विभिन्न जिल्ला तथा क्याम्पसहरूमा महाधिवेशन प्रतिनिधि खटाएको भन्दै उनीहरूले विरोध गरेका हुन्। केही दिन अघि मात्रै नेविसंघले आगामी माघमा हुने महाधिवेशनको लागि विभिन्न जिल्ला तथा क्याम्पसहरूमा खटाएका प्रतिनिधिहरूको नाम सार्वजनिक गरेको थियो। उनीहरूले अध्यक्ष कर्णले महाधिवेशन नगर्ने मनसायले नै एकलौटी निर्णय गरेको आरोप लगाएका छन्। यदि स्टेटमेन्ट दिएर कार्यालयमा तालाबन्दी गर्नुपर्ने अवस्था आयो, अध्यक्षसँग सहमति भयो, तर सहमति भएको 24 घन्टा बित्न नपाउँदै कि देशभरि लेखेर दिएका एकतर्फी निर्णयहरू फिर्ता गर्ने सहमति अध्यक्षले गर्नुभएको थियो, त्यसको 24 घन्टा बित्न नपाउँदै आरआर क्याम्पस, तालचल क्याम्पस र केही जिल्लाहरूमा, अहिले बाहिर आएको छैन, जिल्लाहरूमा नेतृत्व दिइसकेको अवस्था छ, त्यसको विरुद्धमा हामीले अध्यक्षले हामीसँग भएका सहमति पालना नगर्ने एकतर्फी ढङ्गले सङ्गठनभित्रका साथीहरूको भावनालाई समेटेर होइन, त्यो भावना कुल्चेर अगाडि बढ्ने त्यो उहाँको रवैया एकलौटीपन रवैयाको विरुद्ध हामी अहिले आज चरणबद्ध आन्दोलन घोषणा गरेर आज कार्यालय धरना दिने भनेर दिनभरि कार्यालयमा धरना घेराउ गरेका छौँ। प्रतिनिधि विवादलाई नै लिएर नेविसंघका केही असन्तुष्ट विद्यार्थीहरूले केही दिन अघि नेविसंघ कार्यालयमा तालाबन्दी गरेका थिए। आगामी माघको पहिलो साता महाधिवेशन गर्नुपर्ने कार्यतालिका रहेको नेविसंघमा यो विवादसँगै महाधिवेशन समेत प्रभावित हुने देखिएको छ। मञ्च सम्बन्ध संघीय लिम्बुवान राज्य परिषदसँग असन्तुष्ट समूहले आज नयाँ पार्टी गठन गरेको छ। परिषदसँग असन्तुष्ट लोकसागर सावा समूहले आज धरानमा पत्रकार सम्मेलन गरी संघीय राज्य परिषद लोकतान्त्रिक नामक नयाँ पार्टी गठन गरेको जनाएको हो। अध्यक्षमा सावाको नाम घोषणा गरिएको छ। उपाध्यक्षमा दिलकुमार फुम्बो, होमप्रसाद तुम्बा हाङफे, हरिश्रेष्ठ, टिका ढुङ्गेल, सचिवमा डम्बर खजुमलाई चयन गरिएको छ। कुमार लिङ्गदिनले नेतृत्व गरेको मञ्च सम्बन्ध लिम्बुवान राज्य परिषदले निरङ्कुश साई र उग्र जातिवादी चिन्तन बोकेकाले नयाँ पार्टी गठन गरिएको नवगठित पार्टीका अध्यक्ष लोक सागर सावाले जानकारी दिनुभयो। स्कूल तथा क्याम्पसमा अध्ययन गर्ने कतिपय विद्यार्थीहरूलाई घर तथा डेरामा बसेर पढ्न अनुकूल नहुन सक्छ। त्यसैले पछिल्लो समय काठमाडौँमा थुप्रै निजी होस्टेलहरू व्यवसायको रूपमा सञ्चालन भइरहेका छन्। तर तिनै होस्टेलबाट अवैध धन्दा पनि सञ्चालन हुन थालेपछि प्रशासनले होस्टेल सञ्चालन सम्बन्धी नयाँ मापदण्ड सार्वजनिक गरेको छ। पहिले लागु औषध नियन्त्रण ब्युरोले काठमाडौँको एक छात्रावासबाट अवैध लागु औषधको कारोबार हुने गरेको तथ्य फेला पारेको थियो। घर तथा डेरामा बसेर पढ्न अनुकूल नहुने कतिपय विद्यार्थीहरूलाई सहज होस् भनेर अभिभावकहरूले छात्र तथा छात्रावासमा राख्ने गरेका छन्। त्यसरी छात्रावासमा बस्ने विद्यार्थीको सङ्ख्या बढ्न थालेपछि काठमाडौँमा थुप्रै निजी होस्टेलहरू व्यवसायको रूपमा सञ्चालन भएका छन्। तर ती होस्टेलहरू सञ्चालनका लागि प्रभावकारी नीति, नियम तथा मापदण्ड नहुँदा त्यस्ता होस्टेलबाट अवैध धन्दा सञ्चालन हुने गरेको तथ्य बेला बेला बाहिर आएको छ। तिनै होस्टेलहरूलाई नियमन गराउन जिल्ला प्रशासन कार्यालयले व्यवसायीहरूको परामर्शमै नयाँ नियम ल्याएको छ। जिल्ला प्रशासन कार्यालयको सक्रियतामा आएको यस्ता नियमले होस्टेल व्यवसाय मर्यादित हुने अपेक्षा गरिएको छ। होस्टेलमा बस्ने विद्यार्थीहरूको बारेमा ध्यान दिन नसक्दा विकृति बढेको प्रहरीको भनाइ छ। राज्यलाई, समाजलाई, उसको परिवारमा पर्ने नकारात्मक असरको बारेमा सोच्नु भएन भने मलाई लाग्छ हाम्रो कतिपय होस्टेलहरूबाट अवैध लागु औषध कारोबार, यौन व्यवसाय जस्ता गतिविधि हुने गरेको आरोप लाग्दै आएको छ। विशेष गरेर सुरक्षाको हिसाबले गम्भीर बन्दै गएको होस्टेलहरूमा हुने यस्ता आपराधिक गतिविधि रोक्न यस्ता नियमले सहयोग गर्ने प्रहरीको अपेक्षा छ। यो वास्तवमा प्रहरीको लागि पनि अत्यन्त महत्त्वपूर्ण छ। समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि त्यस समुदायमा भएका विकृतिहरू, विसङ्गतिहरू, त्यहाँ हुने अन्यथा क्रियाकलापहरू, गुण्डागर्दीहरू लगायतका कुराहरूले पनि शान्ति सुरक्षालाई चाहिँ पिरोलिरहेको हुन्छ। यदि होस्टेल व्यवस्थित भएन, त्यो होस्टेलको व्यवस्थापकले त्यहाँ भएका स्टुडेन्टलाई चाहिँ एउटा होस्टेलकै वातावरणमा राखेन, एकाडेमिक वातावरणमा राखेन भने त्यहाँका विद्यार्थीहरू के हुन्छन् भने कन्ट्रोलमा हुँदैनन्। त्यसो त होस्टेल व्यवसाय सङ्घले पनि यस्ता नियमले होस्टेलहरूलाई मर्यादित बनाउने अपेक्षा गरेको छ। मलाई जहाँसम्म लाग्छ यस मापदण्डको जुन यो चाहिँ अब खबर पाएपछि सायद सबै नै आबद्ध हुनुहुन्छ होला, किनभनेदेखि अलिकति व्यवसाय गर्दा जथाभावी गर्दा उहाँलाई पनि अनुगमन आउला, हामी पनि केही पक्राउमा पर्ला कि भन्ने डर त सबैलाई हुन्छ नि। यो अहिले जुन मापदण्ड आएको छ यसले धेरै कुरालाई समेटेको छ। इभन त्यो होस्टेल राख्नुपर्ने ठाउँको वातावरण कस्तो हुनुपर्छ, त्यो
होस्टलको घर कस्तो हुनुपर्छ, त्यहाँ भित्रका चाहिँ भौतिक पूर्वाधारहरू के हुनुपर्छ, त्यहाँ इभन लाइब्रेरी पनि हुनुपर्छ भन्ने कुरा हामीले राखेका छौँ। सरसफाइका कुरा, खानाको हाइजेनिकपनका कुराहरू र त्यसको चाहिँ शुल्कको कुराहरू अनि त्यसलाई अनुगमन गर्ने कुराहरू, यी सबै कुराहरू अहिले समेटिएको छ र अनुगमनमा पनि होस्टल व्यवसायहरू, प्रशासन, प्रहरीले संयुक्त रूपमा स्थानीय स्तरमा त्यसलाई अनुगमन गर्ने र अनुगमन कस्तो मात्रामा भने त्यो चाहिँ त्यहाँ के समस्या छ सुझाव पनि लिने, के उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको छ त्यो अप्ठ्यारोलाई फुगाइदिने पनि र उहाँहरूले कुनै चाहिँ गल्ती कमजोरी भेटियो भने त्यसलाई पनि करेक्सन गराउने भन्ने हिसाबले चाहिँ अनुगमनको काम अब सुरु हुन्छ। काठमाडौँमा अहिले करिब 300 होस्टल सञ्चालनमा रहेको बताइन्छ। होस्टलमा हुने गलत काम रोक्न होस्टल सञ्चालकहरूले मर्यादित रूपमा व्यवसाय सञ्चालन गर्नुपर्ने र होस्टलबाट हुने आपराधिक गतिविधि रोक्न प्रशासनले सक्रियता देखाउनुपर्ने जरुरी छ। क्यामेरामा उज्जवल सत्यालका साथ रमेश तमला, हिमालय टेलिभिजन, काठमाडौँ।